नमस्कार ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती दर्शकबिन अभिनेता पल शाह अहिले जेलमा छन् एक नाबालिका गायिकालाई जबरजस्तीकरणी गरेको अभियोगमा जेल परेका पल शाहले आफू निर्दोष रहेको भन्दै उच्च अदालत पोखरामा मुद्दा दायर गरेका छन् अभिनेता पल शाहको तर्फबाट उनको वकिलले उच्च अदालत पोखरामा पुरानो आवेदन दिएका छन् नाबालिकामाथि यौन दुरुपयोगको मुद्दामा गत 21 भदौमा जिल्ला अदालतले उनलाई दोषी ठहर गर्दै 2.5 वर्ष कैद 25,000 रुपियाँ जरिवाना र पीडितलाई 10,00,000 रुपियाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो उनको अर्को मुद्दा जिल्ला अदालत तनहुँमा चलिरहेको छ दर्शकबिन उनको मुद्दा के हुँदैछ जेल परिसकेको उनले फेरि किन आफू निर्दोष छु भनेर मुद्दा दायर गरे यसै प्रसङ्गमा यहाँको रिपोर्ट तयार गरिएको छ यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला दर्शकबिन 2.5 वर्षका लागि जेल परेको अभिनेता पल शाहको तर्फबाट नवलपुर जिल्ला अदालतको फैसला उल्टाएर सफाई दिनुपर्ने माग गर्दै उच्च अदालतमा निवेदन दर्ता गराएका उनका कानुन व्यवसायी कमल मोहन वाग्लेले जानकारी गराएका छन् उच्च अदालत पोखरामा मुद्दा दायर गर्नुको कारणबारे उनका अधिवक्ताले यसो भनेका छन् नवलपुर जिल्ला अदालतले गरेको फैसलाको उपरमा उच्च अदालतमा पुरानो आवेदन दिएको छ सुरु जिल्ला अदालतले बाल यौन दुरुपयोगमा सजाय गर्न परेको फैसला कानुन सम्मत नभएकाले फैसला उल्टी गरी सफाई पाउनुपर्ने जिकिर हो उता जिल्ला अदालत तनहुँमा विचाराधीन रहेको मुद्दाको पेशी आगामी 25 मङ्सिरमा तोकिएको वरिष्ठ अधिवक्ता वाग्लेले जानकारी गराएका छन् अहिले 2.5 वर्षका लागि जेलमा बसिरहेका पल शाह विरुद्ध जिल्ला अदालत तनहुँले सजाय बढायो भने उनी अझै धेरै समय जेल बस्नुपर्ने हुन्छ सोही कारण पनि जिल्ला अदालत तनहुँको निर्णय आउनु अघि नै उनलाई निर्दोष साबित गर्न उच्च अदालत पोखरामा मुद्दा दायर गरिएको हो दर्शकबिन नाबालिकामाथि जबरजस्तीकरणी आरोपको मुद्दा खेपेका अभिनेता पल शाहले जबरजस्तीकरणीको मुद्दामा उनी विरुद्ध जिल्ला न्यायाधीश यज्ञप्रसाद आचार्यको एकल इजलासले 21 भदौमा यौन दुरुपयोगमा नवलपुरले सजाय सुनाएको हो अदालतले नाबालिकाको अभिभावकको जाहेरी र नाबालिकाले अदालतमा दिएको बयान फरक गरेका कारण एक पटकलाई सचेत गराउने काम गरेको थियो भने सञ्चार माध्यमलाई पनि सत्य तथ्य बुझेर मात्र समाचार सम्प्रेषण गर्न समेत सचेत गराएको थियो सुरुमा जिल्ला सरकारी वकिल कार्यालयले पल विरुद्ध कम्तीमा 6 वटा प्रमाण जुटाएर बलात्कार अभियोगमा अधिकतम 14 वर्षसम्म कैद सजायको माग दाबी गरेको थियो दर्शकबिन सुटिङका क्रममा पटक पटक करणी गरेको भनी नाबालिकाले पल विरुद्ध 11 फागुन 2078 जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएकी थिइन् आफू विरुद्ध उजुरी परेपछि केही दिन फरार अभिनेता पल शाहले 25 फागुनमा प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए सुरुमा त बलात्कार भएको भनी उजुरी दिएकी नाबालिकाले पछि आफूलाई पलले बलात्कार नै नगरेको भनी सुरु जिल्ला अदालतमा बकपत्रमा बयान फेरेकी थिइन् यसै मुद्दामा सहप्रतिवादी कृष्ण जोशी धरौटीमा रिहा भएका छन् दर्शकबिन पल शाहको बारे थप जानकारी हामी आगामी भिडियोमा प्रस्तुत गर्नेछौँ यहाँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला